अल्प विकसित मुलुकलाई दिगो विकासको लक्ष्य हासिल गर्न चुनौती रहेको अर्थमन्त्रीको भनाई। अध्यागमनको अर्को विज्ञप्ति, श्रम समस्या समाधान गर्न समन्वय र सहकारीका लागि प्रतिबद्ध छौं। भ्रष्टाचार प्रकरणमा मुखिएकालाई कारबाही गर्ने विषयमा कांग्रेसमा 2 धार। 21 दलले बुझाएनन् समयमै लेखा परीक्षण प्रतिवेदन। आयोगले तोक्यो 20,000 सम्म जरिवाना। मुख्य सचिवसँग सचिवहरूले पोखे असन्तुष्टि। नेताहरूले पटक पटक गर्ने गल्तीलाई साथ दिन नसकिने पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। मंगलबारबाट काठमाडौँको मत्स्यनारायणमा पुरुषोत्तम मास मेला। मिटर ब्याज सम्बन्धी कानून पारित भएकोमा जनकपुरमा मनाइयो खुल्सियाली। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई इन्धन डिपो निर्माण थालियो। जनताले साथ दिए राजा र हिन्दू राष्ट्र स्थापना सम्भव रहेको राजेन्द्र लिङदेलको भनाई। ललिता निवास प्रकरणमा सुनवाई नसकिएपछि मंगलबारका लागि हेर्दा हेर्दैमा राखियो। शाहरुखले काम गरिरहेको # मायाको निर्देशक र निर्मातालाई प्रहरीले बोलायो। कलाकारसँग पनि सोधपुछको तयारी। चलचित्र हात्तीछापको नेपाली र हिन्दी भाषाको डिजिटल राइट महँगो रकममा बिक्री। 2वटा न्यारोबडी ग्राउन्डेड भएको घटनामा निगमले यात्रुसँग क्षमा माग्यो। काठमाडौँ महानगरपालिकाले तोक्यो पार्किङ शुल्क। प्रति घण्टा 2 पाङ्ग्रेको 25 र 4 पाङ्ग्रेको 75 रुपियाँ। मिटर ब्याज पीडितलाई न्याय दिन सहज बनाउने विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतले पारित। सार्वजनिक सवारीको भाडा घट्यो, कहाँ पुग्न कति लाग्छ सूची सहित। मन्त्री मोदी र काठमाडौँ महानगरका मेयर बालिन शाहबीच भेटवार्ता। संसदीय दलको नेता बदल्नु पर्छ भन्ने कुरा आफूले सभापति देउबाबाट नै सिकेको गगन थापाको भनाई। प्रधानमन्त्रीको तस्बिर जोडेर नक्कली भारतीय कागजात बनाउने व्यक्ति पक्राउ। सभापति चयन हुन नसक्दा संसदीय समितिको काम प्रभावित। 10वटा विधेयक विचाराधीन अवस्थामा। मैती देवीबाट पशुपतिनाथ मन्दिरसम्म राप्रपाको धार्मिक पदयात्रा। निर्यातमा नगद अनुदान प्राप्त गर्न विभागले माग्यो मूल्य अभिवृद्धि प्रमाणीकरण। विपदको पूर्व तयारीमा जुट्न मध्य प्रदेश सरकारको निर्देशन। बन्चरे डाँडावासी फेरि आन्दोलित। काठमाडौँको फोहोर व्यवस्थापनमा अवरोध। रासपा रूपन्देहीमा विवाद। जिल्लाध्यक्ष फेरिए। कुटपिटको घटनामा मिलापत्र। चलचित्र जवान रिलिज सँगसँगै दीपक राजगिरीले मल्टिप्लेक्स हल सञ्चालनमा ल्याउने। बिना इन्जिनियरिङ बनेका ग्रामीण सडकका कारण मध्य पहाडी लोकमार्गमा क्षति। रियालिटी सो दोहोरी आइकन हुने। दक्षिण कोरियामा बाढीका कारण ज्यान गुमाउनेको संख्या 39 पुग्यो। सुरुङ मार्गभित्र 13 जनाको शव फेला। र बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबल श्रृङ्खला जितेको नेपाली महिला टोली स्वदेश फर्कियो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 2 गते मंगलबार। मलमा सुरु, मत्स्य नारायण मेला सुरु। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अल्पविकसित मुलुकहरूमा धेरै खालको चुनौती रहेको बताउनु भएको छ। भारतको गुजरात स्थित गान्धीनगरमा सोमबारबाट सुरु भएको G20 मुलुकका अर्थमन्त्री तथा केन्द्रीय बैंकका गभर्नर स्तरीय तेस्रो बैठकमा बोल्दै डाक्टर महतले यस्तो बताउनु भएको हो। अल्पविकसित मुलुकहरूमा राजस्व स्रोतमा कमी र बढ्दो ऋणको बीचमा पनि दिगो विकास लक्ष्य हासिल गर्न चुनौती थपिएको उहाँको भनाइ छ। उहाँले स्रोत अभावका कारण स्वास्थ्य क्षेत्रमा प्रति व्यक्ति लगानी समेत बढाउन नसकेको स्वीकार गर्नुभयो। अन्तर्राष्ट्रिय समुदायले सहुलियतपूर्ण सुविधाजनक लचक खालका अनुदान र स्रोत उपलब्ध गराउन उहाँले आह्वान पनि गर्नुभयो। सम्मेलनमा भारत, अमेरिका, चीन, जापान, फ्रान्स र रसिया लगायतका सदस्य राष्ट्र र विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, IMF, एसियाली विकास बैंक, एसियाली पूर्वाधार लगानी बैंक जस्ता संस्था सहभागी छन्। वैदेशिक रोजगारमा जान लागेका नेपाली श्रमिकलाई अध्यागमन विभागले फर्काएपछि सरकारका 2 निकाय बीच नै आरोप प्रत्यारोप भइरहँदा अध्यागमन विभागले पुनः अर्को विज्ञप्ति निकालेको छ। केही दिन अगाडि कुवेतको उडानका लागि लागेका 117 जना श्रमिकलाई अध्यागमनका कर्मचारीले कागज नपुगेको भन्दै फर्काएका थिए। यस सम्बन्धमा वैदेशिक रोजगार विभाग र अध्यागमन विभागको फरक भनाई सार्वजनिक भएको छ। अध्यागमन विभागका निर्देशक हेमराज भूषालले सोमबार अर्को एक विज्ञप्ति जारी गर्दै वैदेशिक रोजगार विभागले आइतबार निकालेको विज्ञप्तिप्रति ध्यानकर्षण भएको बताउनु भएको हो।
नेपाल सरकार कार्य विभाजन नियमावली 2074 को बमोजिम कार्यक्षेत्र तोकिएका विषयमा निकालिएको जिम्मेवारी भित्र पर्ने विषयमा विभाग प्रवेश गर्ने कुनै मनसाय नभएको र प्रचलित कानूनले दिएका आफ्नो कार्यक्षेत्र भित्र रही कार्य सम्पादन गर्ने विषयमा अध्यागमन विभाग पूर्ण प्रतिबद्ध रहेको अध्यागमन विभागको विज्ञप्तिमा उल्लेख छ। भ्रष्टाचार प्रकरणमा मुछिएका काङ्ग्रेसका नेताहरूलाई कारबाही गर्ने विषयमा काङ्ग्रेस दुई धारमा देखिएको छ। संस्थापन इतर पक्षका नेताहरूले भ्रष्टाचार प्रकरणमा मुछिएकालाई कारबाही गर्नुपर्छ भन्ने पक्षमा संस्थापन पक्ष तत्काल नगर्ने पक्षमा रहेको छ। भ्रष्टाचार प्रकरणमा सभापति देउवा निकट नेताहरू नै मुछिएका छन्। आजबाट बस्ने केन्द्रीय समितिको बैठकको एजेन्डा तय गर्नका लागि बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा भ्रष्टाचार प्रकरणमा मुछिएकाहरूलाई कारबाही गर्ने विषयमा छलफल भएको नेता डाक्टर शशाङ्क कोइरालाले बताउनुभयो। उहाँले भ्रष्टाचारको विषयमा कुरा त भएन भन्नुभयो, तर यो पहिलो बैठकमा कतिपय युवा साथीहरूले कारबाही गर्नुपर्छ भनिराख्नु भएको छ। अरूहरूले कारबाही अहिले नगरौ भन्नुभएको छ, तर पार्टीबाट ठोस निर्णय भनी आएको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका बालकृष्ण खाँडमाथि कारबाहीको विषय एजेन्डा बनाउने कि नबनाउने भन्ने विषयमा विवाद छ। डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा सहितका नेताहरूले भुटानी शरणार्थी सहितका भ्रष्टाचार प्रकरणमा मुछिएकामाथि कारबाही गर्नुपर्ने पक्षमा देखिएका छन्, तर देउवा खाँडको विषय बैठकमा प्रवेश नै नगराउने समझदारी बढाउने प्रयासमा रहेका छन्। यस्तै विजय कुमार गक्षेदार, ललिता निवास र केन्द्रीय सदस्य तथा प्रतिनिधि सदस्य सांसद टेकबहादुर गुरुङ भिरकुटी मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडा लिएर भ्रष्टाचार गरेको मुद्दामा विशेष अदालतमा दोषी ठहर भइसकेका छन्। 21 राजनैतिक दलले आर्थिक वर्ष 78-79 को लेखा परीक्षण प्रतिवेदन निर्वाचन आयोगमा समयमा नै नबुझाएको पाइएको छ। निर्वाचन आयोगका अनुसार दर्ता भएको कुल 112 राजनैतिक दलमध्ये 21 वटाले तोकिएको समयमा लेखा परीक्षण प्रतिवेदन बुझाएनन्। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 41 अनुसार दलहरूले आर्थिक वर्ष सकिएको 6 महिनाभित्र नै लेखा परीक्षण गराउनु पर्ने र त्यसको 1 महिनाभित्र आयोगमा बुझाउनु पर्ने व्यवस्था रहेको छ। तर ती दलहरूले समयमा नै लेखा परीक्षण प्रतिवेदन नबुझाएपछि आयोगले स्पष्टीकरण सोधेको थियो, तर 4 वटा दलले स्पष्टीकरण बुझाएनन्। स्पष्टीकरण बुझाएका मध्ये 2 वटा दलले साथमा लेखा परीक्षण प्रतिवेदन पनि बुझाए। 4 वटा दलले तोकेको समयभन्दा ढिला स्पष्टीकरण पेश गरे भने 8 वटा दलले भने स्पष्टीकरण पनि पेश गरेनन्। 5 वटा राजनैतिक दलले भने 2 आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन नै बुझाएका छैनन्। सिंहदरबारमा सोमबार बिहान मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालसँग सचिवहरूले असन्तुष्ट पुगेका छन्। भालुटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पास गर्ने प्रकरणको अनुसन्धानका प्रहरीले राजनीतिक नेतृत्व र प्रशासनिक कर्मचारीबीच फरक व्यवहार भएको भन्दै असन्तुष्टि जनाएका छन्। मुख्य सचिव भएपछि अर्यालले दोस्रो पटक मन्त्रालयका सचिवहरूसँग छलफल गर्नुभएको थियो। सचिवहरूले कर्मचारीमाथि गरेका यस्ता व्यवहारले प्रशासनमाथिको विश्वसनीयतामा ह्रास आउने सुझाव दिएका थिए। ललिता निवास जग्गा प्रकरणमा संलग्न रहेको आरोपमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउत पक्राउ परेपछि कर्मचारी वृत्तमै खैलाबैला मचिएको छ। शाखा अधिकृत हुँदा गरेको काम अहिले सचिव भएर सजाय भोग्नु परेको भन्दै यसमा के कसो भएको हो भनेर सचिवहरूले मुख्य सचिव अर्यालसँग जवाफ मागेका थिए। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पुराना दलका नेताहरूले पटक पटक गरेको गल्तीलाई साथ दिन नसकिने बताउनु भएको छ। पालङटार नगरपालिका 1 खोप्लाङ स्थित ज्योति चौथरामा भएको वृक्षारोपण कार्यक्रमलाई सम्बोधनका क्रममा भट्टराईले ठूला नेता आए र प्रतिनिधित्व गरिसकेपछि तीव्र रूपमा काम होला भन्ने सोचे पनि त्यस्तो हुन नसकेको बताउनु भयो। हामीले जसलाई अत्यन्तै सद्भाव राखेर यो ठाउँमा लिएर आउँछौँ, जितेर पठाउँछौँ, उहाँहरू जुन हातले खुवायो त्यही हातमा टेक्ने भन्ने उखानको जस्तै प्रविधि देखाउनुहुन्छ अध्यक्ष भट्टराईले भन्नुभयो। काठमाडौँको मच्छीनारायणमा मंगलबारबाट पुरुषोत्तम मास मेला सुरु हुँदैछ। पुरुषोत्तम मास अर्थात् मलमास अरू कुनै शुभ कार्य तथा भगवानको पूजा नहुने समयमा मच्छीनारायण मन्दिरमा मेला लाग्ने हुँदा यसको ठूलो महत्त्व रहेको पुरुषोत्तम मास मेला व्यवस्थापन समिति संयोजक तथा चन्द्रगिरी नगरपालिका 9 का वडा अध्यक्ष अच्युत अधिकारीले बताउनुभयो। सत्यव्रत राजालाई हयग्रीव दानवले ठूलो दुःख दिएपछि त्यसबाट पृथ्वीको रक्षा गर्नका लागि तथा भगवान ब्रह्माण्डले गर्नु सृष्टिको रक्षा र विष्णुले मत्स्य अवतरण धारण गरेकाले पनि मेलाको बेग्लै महत्त्व रहेको संयोजक अधिकारीले बताउनुभयो। विश्वमा लुम्बिनी पोखरामा मात्रै शान्ति स्तूपा रहेकोमा अहिले मत्स्यनारायणको डाँडोमा रहेको शान्ति वनमा स्थापना गर्न लागि पनि संयोजक अधिकारीले बताउनुभयो।
मिटर ब्याजीलाई अनुचित लेनदेन माग्ने विधेयक प्रतिनिधि सभाबाट पारित भएको खुसीमा मिटर ब्याज पीडितले जनकपुरमा र्याली निकालेका छन्। मिटर ब्याज पीडित सङ्घर्ष समितिको आयोजनामा धनुषा महोत्तरी र सिराहाका पीडितहरूले र्याली निकालेका हुन्। सरकारले बनाएको कानुन कार्यान्वयन गर्नका लागि उनीहरूले माग पनि गरेका छन्। जनकपुरको 12 बिघा मैदानबाट संयौं पीडितहरूको सङ्ख्यामा निस्केको र्याली रमानन्द चोक, पिडारी चौक, थापा चोक, मधेस भवन एरिया, मिल्स एरिया, भानुचोक, शिवचोक हुँदै जनकपुर धाममै पुगेर कोटसम्ममा परिणत भएको हो। सङ्घर्ष समितिका मध्य प्रदेश संयोजक मनोज पासवानले सदनबाट मिटर ब्याज विरुद्ध सम्बन्धी विधेयक पास हुनु मिटर ब्याज पीडितको ठूलो सफलता भएको बताउनु भयो। मिटर ब्याज पीडितको माग सम्बोधन गर्न सरकारले गरेको प्रयास सराहनीय भएको उहाँको भनाइ छ। कास्कीको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा हवाई इन्धन डिपो निर्माण थालिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उक्त डिपोको सोमबार शिलान्यास गर्नुभएको हो। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै थप हवाई इन्धनको माग हुने भएकाले पनि नयाँ हवाई डिपो निर्माण गर्न लागि हो। हवाई इन्धन डिपो पोखराका प्रमुख रजविक्रम खड्काका अनुसार यहाँ 12 लाख लिटर क्षमताका 3वटा डिपो निर्माण गर्नेछ। डिपो निर्माणका लागि 77 करोड खर्च हुने नेपाल आयल निगमका नायक कार्यकारी निर्देशक नगेन्द्र शाहले बताउनुभयो। उक्त आयोजनाको ठेक्का समानान्तर रेडिगियर भारत ट्याङ्क्स जेबीले पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले हिन्दू राष्ट्रको मुद्दा उठाउनु स्वार्थ तथा सत्तासँग केन्द्रित विषय नभएको बताउनु भएको छ। नेपाल सनातन धर्म संस्कृत संगठनद्वारा आयोजित सनातन हिन्दू राष्ट्रको लागि पदयात्रा कार्यक्रममा सहभागी भएका अध्यक्ष लिङ्गदेलले हिन्दू राष्ट्रको मुद्दा बहुसङ्ख्यक नेपालीहरूले उठाएको मुद्दा भएकाले पनि उनीहरूलाई बुझाउनका लागि पदयात्रा गरिएको बताउनु भएको हो। उहाँले राप्रपाले सनातन धर्म संस्कृतिको रक्षार्थ जनचेतना जगाउने र हिन्दू राष्ट्र अभियान सञ्चालनका लागि जनचेतना फैलाउने उद्देश्यले पदयात्रा कार्यक्रम गरेकाले आगामी दिनमा थप कार्यक्रम गर्दै जाने बताउनु भएको हो। शान्तिपूर्ण बाटोबाट पार्टीले नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्न चाहेको लिङ्गदेलको भनाइ छ। ललिता निवास जग्गा व्यक्तिको नाममा नामसारी गर्न सरकारी कागजात किर्ती लगायतका कसुरमा थुनामा रहेका सञ्चार सचिव कृष्ण बहादुर राउत सहितको बन्दी प्रत्यक्षीकरणको रेट मंगलबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। सोमबारको सुनवाई नसकेपछि मंगलबार उक्त रेट हेर्दा हेर्दैमा राखिएको हो। सञ्चार सचिव कृष्ण बहादुर राउत भाटपाटिनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमले आफूलाई गैर कानुनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रेट दर्ता गरेका थिए। सोमबारका लागि न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको इजलासले पेशी तोकिएकोमा सुनाइ नसकेपछि मंगलबारका लागि हेर्दा हेर्दैमा राखिएको। अब मंगलबार बिहानैबाट ती रिटमाथि सुनाइ हुनेछ। कलाकार शाहरुख ताम्रकारको निधन प्रकरणमा प्रहरीले उनले काम गरिरहेको #मायासँग सम्बन्धित व्यक्तिलाई बोलाएर छलफल गरेको छ। स्रोतका अनुसार सोमबार निर्देशक र निर्माता राजीव गुरुङलाई सोधपुछका लागि बोलाएको हो। फिल्मका कलाकारलाई पनि बोलाउने तयारी भएको छ। शाहरुख पछिल्लो समय #मायाको काम गरिरहनु भएको र यो घटना हुन अगाडि सोही फिल्मको सुटिङमा भइरहेकाले पनि उनीहरूसँग बुझ्ने काम भएको छ। अनुसन्धानमा खटिएका एक अधिकारीको भनाइ छ। यो फिल्ममा नायिका नम्रता श्रेष्ठले पनि काम गरिरहेकी छन्। #मायाको लागि बुढा नीलकण्ठमा भाडामा लिएको घरमा नम्रता शाहरुख सहितका फिल्मसँग आबद्ध अन्य व्यक्तिहरू बस्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। असोजको तेस्रो साता शाहरुख फिल्म सुटिङबाट फर्किएपछि कालोपोल स्थित आफ्नै घरमा झुन्डेको अवस्थामा मृत भेटिएका थिए। छायाङ्कन भइरहेको फिल्म हात्ती छापको डिजिटल राइट OSR डिजिटलले खरिद गरेको छ। निर्माता किरण नेपालीका अनुसार फिल्मको नेपाली र हिन्दी भाषाको डिजिटल राइट्स OSR डिजिटलले महँगो रकममा खरिद गरेको हो। सोमबार निर्माता नेपाली र OSR का प्रमुख ओम अग्रवाल बीच कागजी सम्झौता भएको छ। निर्माता नेपालीले फिल्मलाई हिन्दी भाषामा डबिङ गर्ने तयारी भइरहेको सुनाए। उनले भने फिल्मको हिन्दी भाषाको डिजिटल राइट्स अब OSRले जुन कम्पनीलाई पनि बेच्न पाउँछ। हामीले सोही अनुसार सम्झौता गरेका छौं। यो फिल्मको छायाङ्कन सुरु भएको 1 साता बढी भयो। सिम सुनवारको निर्देशनमा तयार भएको फिल्ममा दायाङ राई, सौगात मल्ल, सना सिंह ठकुरी, बेनिसा हमाल, बुद्धि तामाङ, विजय बराल, विल्सन विक्रम राई, राजन खतिवडा, रविन्द्र झा, कमलमणि नेपाल, पुष्कर गुरुङ, प्रकाश घिमिरे, विनोद नेउपाने, कविता आले, सुषमा निरौला लगायतका कलाकारको अभिनय छ।
नेपाल वायु सेवा निगमले आफ्नो 2वटा न्युरो बडी विमानमा चरा ठोकिएका कारण ग्राउन्डेड गर्नु परेको कारण देखाउँदै यात्रुसँग क्षमा मागेको छ। निगमले विज्ञप्ति जारी गर्दै 2वटा जहाज एकैपटक ग्राउन्डेड हुँदा पूर्व निर्धारित उडान सुरु गर्नका लागि 2वटा व्हाइट बडी विमान रहेको भने ती न्युरो बडी विमानहरूबाट हुनुपर्ने उडानका यात्रुसँग क्षमा याचना गरेको हो। जहाज अभावका कारण निगमले आइतबार मलेसिया उडान रद्द गर्यो, जसको कारण मलेसिया जाने 151 र काठमाडौँ आउने 108 यात्रु अल्पत्र परेका थिए। नियमित मर्मत सम्भारका बावजुद पनि निगमसँग भएका 2वटा न्युरोबडी जहाजमा एकैपटक एकै समयमा चरा ठोकिएका कारण इन्जिनमा प्राविधिक समस्या आउँदा ग्राउन्डेड भएकाले पनि उपलब्ध अन्य जहाजबाट पूर्व निर्धारित उडानहरू सुचारू राखिएको बेहोरा जानकारी गराउँदै निगमले आफ्नो फेसबुक पेजमा लेखेको छ, यात्रु वर्गमा पर्न गएको असुविधाप्रति निगम क्षमा प्रार्थी छ। काठमाडौँ महानगरपालिकाले 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गाडीको पार्किङ शुल्क निर्धारण गरेको छ। न्युज एजेन्सीसँग कुरा गर्दै सोमबार महानगरकी उपमेयर सुनिता डङ्गोले सेवाग्राहीहरूको गुनासो सुनाइ गर्नका लागि गाडीको पार्किङ शुल्कमा एकरूपता ल्याउन शुल्क निर्धारण गर्नु परेको बताउनुभयो। उहाँका अनुसार काठमाडौँ महानगरपालिकाभित्र 2 पाङ्ग्रे गाडीको आधा घण्टाको पार्किङ शुल्क 15 रुपैयाँ निर्धारण गरिएको छ। 1 घण्टाको 25 रुपैयाँ, 1 घण्टाभन्दा बढी भएमा हरेक 15 मिनेटमा 5-5 रुपैयाँ थप शुल्क गर्ने व्यवस्था गरिएको उपमेयर डङ्गोलले बताउनुभयो। यस्तै 4 पाङ्ग्रे गाडीले आधा घण्टाको लागि 40 रुपैयाँ शुल्क तिर्नुपर्ने हुन्छ। 1 घण्टाको 75 रुपैयाँ र 1 घण्टाभन्दा बढी भएमा हरेक 15 मिनेटमा 15 रुपैयाँ थप हुँदै जाने महानगरपालिकाले जनाएको छ। उपमेयर डङ्गोलले महानगरको न्यायिक समितिको कोठा र पसलको सटर बन्द गराई भाडा असुल गरिदिनका लागि उजुरी दिनेको संख्या बढ्दै गएको पनि बताउनुभयो। पछिल्लो दिनमा आर्थिक मन्दीका कारण पनि त्यो उजुरी न्यायिक समितिमा झण्डै दोब्बरले बढेको उहाँको भनाइ छ। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभाबाट सर्वसम्मतले पारित भएको छ। प्रतिनिधि सभाको बैठकले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभाले सर्वसम्मत पारित गरेको हो। राष्ट्रिय सभामा उत्पत्ति भएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 पारित गरियोस् भन्ने प्रस्ताव कानून तथा संसदीय न्याय मामिला मन्त्री धनराज गुरुङले प्रस्तुत गर्नुभएको थियो। प्रस्तावमा प्रतिनिधि सभाका 14 जना सांसदले संशोधन प्रस्ताव दर्ता गरेका थिए। सरकारले पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेसँगै सार्वजनिक यातायातको भाडा पनि घटाएको छ। स्वचालित प्रणालीको डिजेल र पेट्रोलियम पदार्थको मूल्य घटाए लगत्तै यातायात व्यवस्था विभागले पनि भाडा समायोजन गरेको हो। स्वचालित प्रणाली अनुसार डिजेलमा 4 र पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ घटेको थियो। यसलाई नै आधार बनाएर यातायात व्यवस्था विभागले यात्रुवाहक सवारी साधनमा 2.13% भाडा घटाएको छ। मालवाहक सवारीमा पहाडमा 2.78 र तराईमा 3.09% भाडा घटेको महानिर्देशक नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। घटाएको भाडा दर सोमबारबाट नै लागू भएको छ। त्यसको अनुगमनका लागि यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरीलाई जिम्मा दिने भएको छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जोलाले भन्नुभयो, पेट्रोलियम पदार्थमा 5% बढी घटबढ भएका कारण नयाँ भाडा दरमा समायोजन गर्नका लागि वैज्ञानिक भाडा दर कायम सम्बन्धी कार्यविधिको व्यवस्था रहेको छ। त्यही कार्यविधिमा रहेर भाडा समायोजन गरिएको जनाइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच भेटवार्ता भएको छ। बालेन मन्त्री मोदीलाई भेट्न सिंहदरबार स्थित कार्यकक्षमा पुग्नु भएको थियो। मेयर शाहले काठमाडौँ महानगरसँग समसामयिक विषयमा छलफल गरेको मन्त्री मोदीको सचिवालयले जनाएको छ। पछिल्लो समय काठमाडौँको फोहोर व्यवस्थापनमा देखिएको समस्या लगायतका विषयमा छलफल भएको बताइएको छ। मन्त्री मोदीले महानगरलाई संघीय सरकारबाट समन्वय र सहकारी हुने गरेको उल्लेख गर्दै समस्या समाधान गर्ने बताउनु भएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संसदीय दलका नेताका लागि मौका कुरिरहेको बताउनु भएको छ। पार्टी संसदीय दलको नेता बदली राख्नुपर्छ भन्ने कुरा आफूले पार्टी सभापति शेरबहादुर देउवाबाट नै सिकेको उहाँको भनाइ छ। संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री थापाले संसदीय दलको नेतामा एक पटक प्रतिस्पर्धा गरेपछि अर्को पटक प्रतिस्पर्धा गर्न नपाउने व्यवस्था संसदीय दलको विधानमा नरहेको पनि बताउनु भएको हो। उहाँले संसदीय दलको नेताका लागि प्रयास राख्नु अनौठो र अस्वाभाविक कुरा नभएको जिकिर गर्नुभयो। संघीय संसद समेत रहनुभएका उहाँले नेपाल ऐन सदनमा प्रस्तुत हुँदा आपत्ति हुन सक्ने भन्दै छलफलका क्रममा आफ्नो धारणा राख्नुपर्ने बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जोडेर नक्कली भारतीय आधार कार्ड, रासन कार्ड र स्थायी लेखा संख्या कार्ड लगायतका नक्कली दस्तावेज बनाएर सामाजिक सञ्जालमा सेयर गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। फोटोसप मार्फत नक्कली दस्तावेज बनाएर सामाजिक सञ्जालमा भ्रम फैलाउने काम गरेको आरोपमा प्रहरीले टाइगर राणा मगर भनिने शेरबहादुर राणा मगरलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले पक्राउ गरेको हो। AIG किरण बज्रचारीका अनुसार राणा मगरलाई आइतबार बुटवलको सुक्खा नगरबाट पक्राउ गरिएको थियो। उनलाई थप अनुसन्धानका लागि CIB को टोलीले काठमाडौँ लगेको बज्रचारीको भनाइ छ। संसदीय समितिमा सभापति चयन हुन नसक्दा समितिको काम प्रभावित भएको छ। संसदीय समिति गठन भएको लामो समय बितिसक्दा पनि सभापति चयन हुन नसक्दा समितिले गर्ने काम र कारबाही प्रभावित बनेको हो। अहिले समितिको बैठक समितिका ज्येष्ठ सदस्यको सभापतित्वमा बस्दै आएको छ। राजनैतिक दलले आपसी समझदारीमा समिति सभापतिको भागवण्टा गरेको कुरा नेताहरूले बताउँदै आए पनि अहिलेसम्म भने समितिले सभापति भने पाउन सकेको छैन। न्युज एजेन्सीसँग कुरा गर्दै संघीय संसद सचिवालयका प्रवक्ता एकनारायण गिरीले विभिन्न समितिका गरी 10 वटा विधेयक विचाराधीन अवस्थामा रहेको बताउनुभयो। उहाँले राज्य व्यवस्था तथा सुशासन समितिका 4 वटा, अन्तर्राष्ट्रिय सम्बन्धन समितिका 1, कृषि सहकारी संस्था र प्राकृतिक स्रोत समितिमा 1, कानून न्याय तथा मानव अधिकार समितिमा 2 वटा, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 2 वटा विधेयक दफादार छलफलका लागि पठाएको जानकारी दिनुभएको हो। यसबाहेक प्रतिनिधि सभामा 6 वटा विधेयक प्रक्रियामा रहेको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले मैतीदेवीबाट पशुपतिनाथ मन्दिरसम्मको धार्मिक पदयात्रा गरेको छ। राप्रपा नेता कार्यकर्ताले सोमबार मैतीदेवी मन्दिरमा भेला भएर कलशसहित पशुपति मन्दिरमा धार्मिक यात्रा गरेका हुन्। पदयात्रामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेव सहितका नेताहरू, बुद्धिमान तामाङ, रविन्द्र मिश्र, दीपक बहादुर सिंह लगायतका नेता कार्यकर्ता साथै शुभेच्छक र समर्थकहरू सहभागी भएका थिए। आयातित धर्म, संस्कृति, परम्पराको अतिक्रमणबाट देशलाई जोगाउने समान विचार भएका शक्तिहरूलाई बद्ध गर्दै जाने उद्देश्यबाट धार्मिक पदयात्रा गरिएको राप्रपा नेताले बताएका छन्। राप्रपा निकट नेपाल सनातन धर्म संस्कृति संगठनको आयोजनामा पदयात्रा गरिएको हो। उद्योग विभागले निर्यातमा नगद अनुदान प्राप्त गर्ने उद्योगी व्यवसायीलाई प्रक्रिया सुरु गर्न आग्रह गरेको छ। आइतबार एक सूचना जारी गर्दै विभागले निर्यातमा अनुदान दाबी गर्नका लागि आवश्यक पर्ने मूल्य अभिवृद्धि प्रमाणीकरण गर्न भनेको हो। जस अनुसार उद्योगी तथा व्यवसायीले साउन 1 गतेबाट असोज मसान्तरसम्म विभागले तोकेको विवरण सहित निवेदन पेश गर्नुपर्नेछ। विभागले उद्योग व्यवसायी संघ मूल्य अभिवृद्धिको स्वघोषित उद्योग दर्ताको प्रमाण वस्तु निर्यात गरेको विवरण र निर्यात भएको वस्तुमा प्रयोग भएको कच्चा पदार्थ खपतको विवरण पेश गर्न भनेको छ। यसरी विवरण पठाउँदा कच्चा पदार्थको पैठारी गरेको वा स्वदेशमै खरिद गरेको विवरण पनि उद्योगले खुलाउनु पर्नेछ। यस्तै भन्सारको प्रज्ञापन पत्र, एक्जिमा कोडको छाया प्रति र आर्थिक वर्षको लेखा परीक्षण रिपोर्ट, कर चुक्ता प्रमाणपत्र पनि विभागले पेश गर्नुपर्ने हुन्छ। मध्य प्रदेश सरकारले बाढी, डुबान, कटान, चट्टान लगायतका विपदबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरणका लागि विपद पूर्व तयारीमा जुट्नका लागि सरकार तथा गैर सरकारी निकायलाई निर्देशन दिएको छ। मध्य प्रदेश सरकारले सुरक्षा निकाय सम्मिलित प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठक मार्फत विपदका घटनाबाट हुन सक्ने धनजनको क्षतिलाई न्यूनीकरण गरी राहत उद्धार कार्यको पूर्व तयारीमा जुट्न सबै सरकारी एवं गैर सरकारी निकायलाई निर्देशन दिएको हो। बर्खा यामको बेलामा मध्य प्रदेशका जिल्लामा बाढी, डुबान, कटान र चट्टान लगायतका विपदको घटनाबाट धनजनको क्षति हुने गरेकाले यसलाई दृष्टिगत गरी विपदको पूर्व तयारीमा जुट्न सबै निकायलाई निर्देशन दिने बैठकले निर्णय गरेको मध्य प्रदेश सरकारका गृह, सञ्चार तथा कानून मन्त्रालयका सचिव उमेश कुमार ढकालले जानकारी दिनुभएको हो। बन्चरे डाँडामा ल्यान्डफिल साइडमा फोहोर विसर्जन गर्न नदिने भन्दै ककनी गाउँपालिकाका स्थानीय र जनप्रतिनिधि आन्दोलनमा उत्रेका छन्। सरकार र काठमाडौँ महानगरसँग भएको सहमति 1 वर्ष हुँदा पनि कार्यान्वयनमा नआएको भन्दै स्थानीयले फोहोर व्यवस्थापन गर्न रोक लगाएका हुन्। उनीहरूले सोमबार बिहानैबाट ककनी नगरपालिका र दुनिबेसीको सिमानामा अवरोध गरेका हुन्। स्थानीयको अवरोधका कारण फोहोर बोकेर ल्यान्डफिल साइडमा जाँदै गरेका गाडीहरू बीच बाटोमै रोकिएका छन्। फोहोर बोकेका करिब 50 वटा गाडी स्थानीयले रोकेको काठमाडौँ महानगरपालिकाका ल्यान्डफिल साइड इन्चार्ज सरकारदीप श्रेष्ठले जानकारी दिनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रूपन्देहीमा विवाद देखिएपछि जिल्ला संयोजक नै परिवर्तन गरिएको छ। 5 महिना अगाडि जिल्ला संयोजक बनाएका प्रकाश ग्याउलीलाई हटाएर प्रदेश कमिटी सदस्य बुद्धिप्रसाद शर्मालाई रूपन्देहीको संयोजक बनाइएको पार्टीका लुम्बिनी प्रदेश अध्यक्ष देवराज पाठकले जानकारी दिनुभएको हो। जिल्ला संयोजक ग्याउली र सैना मैनाका दामोदर खत्रीबीच विवाद बढेपछि गत बुधबार राति दुई पक्षबीच कुटाकुटको अवस्था पुगेको थियो भने प्रहरी कहाँ औजुरी समेत गरिएको थियो। अहिले भने घटना प्रहरी कार्यालयमा मिलापत्र गरिएको छ। यसबारेमा अनुसन्धानका लागि केन्द्रीय टिमले दुवै पक्षलाई काठमाडौँ बोलाएको छ। पाठकले विवादका कारणले पनि नयाँ विकल्पका लागि नेतृत्व फेरिएको बताइएको छ। उक्त घटनामा संलग्न भएको र बाहिर विषयहरू ल्याएको भन्दै दामोदर खत्रीलाई पार्टीका केन्द्रीय अनुसन्धान टिमले थप अनुसन्धानका लागि काठमाडौँ बोलाएको हो। उनी साउन 4 गते काठमाडौँ जाँदैछन्। अभिनेता दीपक राजगिरीले आगामी भदौ 21 गतेदेखि मल्टिप्लेक्स सिनेमा हल सञ्चालनमा ल्याउने भएका छन्। शाहरुख खान स्टार बलिउड फिल्म जवान रिलिज सँगसँगै नयाँ बानेश्वरमा मलास्थित हललाई औपचारिक रूपमा नै सञ्चालनमा ल्याउने उनले निधो गरेका छन्। जवान रिलिजको 2 सप्ताह अगाडि सफ्ट लन्च गर्ने तयारी छ। हल सञ्चालक तथा अभिनेता गिरीले जवान स्क्रिनिङ सँगसँगै मल्टिप्लेक्स चल्ने र त्यसले 2 सप्ताह अगाडि सफ्ट लन्चको तयारी भएको जनाइएको छ। हललाई नेपालको दोस्रो ठुलो मल्टिप्लेक्स चेन आइएनआईले व्यवस्थापन गर्दैछ। आइएनआई सिनेमाज निर्देशक सुरेन्द्र थापाले पनि जवान रिलिज सँगसँगै आफूहरूले हललाई चलाउने बताएका छन्। पछिल्लो समय अन्य विदेशी र नेपाली फिल्मले समेत कमजोर व्यापार गरिरहेका बेलामा शाहरुख खानको जवानले हलमा दर्शक तान्न सक्ने आशा सञ्चालकको रहेको छ। चलचित्र विकास बोर्डका अनुसार शाहरुखको पठानले भने नेपाली बक्स अफिसमा 10 करोड नेपाली रुपैयाँ भन्दा बढीको व्यापार गरेको थियो। यसबाहेक अभिनेता र निर्माता गिरी कम्तीमा पनि 3 फिल्म निर्माणको तयारीमा जुटेका छन्। हल सँगसँगै फिल्मको लाइन अफको कारण उनले आउँदो वर्ष निकै व्यस्तता हुने अनुमान गरेका छन्। राष्ट्रिय गौरव आयोजना मध्यपहाडी लोकमार्ग अन्तर्गत बागलुङमा पर्ने प्रायजसो सबै खण्ड कालोपत्री भइसकेको छ। पूर्वी मालढुङ्गादेखि पश्चिम पातिहाल्नेसम्म करिब 142 किलोमिटर मध्ये अहिलेसम्म 14 किलोमिटर बाहेक सबै सडक कालोपत्री भएको छ। कालोपत्री सडकको विभिन्न ठाउँमा क्षतिविक्षत बनेको छ। बिना इन्जिनियर निर्माण भएका ग्रामीण सडकले लोकमार्गमा ठूलो क्षति पुर्याएको छ। सडकमा क्षति पुर्याउनुका साथै सामान्य वर्षा हुने बित्तिकै अवरुद्ध समेत हुने गरेका छन्। सामान्य वर्षाले नै सडक अवरुद्ध हुँदा यात्रु मर्कामा पर्ने गरेका छन्। बागलुङको सरमकामदेखि काठेखोला बडीघाट डोरपाटन हुँदै निसेखोलासम्म पर्ने मध्यपहाडी लोकमार्गमा ठाउँ ठाउँमा शाखा सडक निर्माण भएका छन्। शाखा सडक निर्माण गर्दा डोजरले नै केही भागमा कालोपत्री उस्काएको छ भने केही भागमा भत्काएर अप्ठ्यारो बनाएको छ। कालोपत्री सडकलाई भत्काएर अपकाएर ग्रामीण सडक बनाउने गरेको यात्रुको आरोप छ। टेलिभिजन रियालिटी सो दोहोरी आइकन आयोजना हुने भएको छ। हालै काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै एज एन्टरटेनमेन्टले डिजिटल र अनलाइन अडिसन सुरु भएको जनाएको छ। मौलिक लोकदोहोरी गीतको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले सोको आयोजना गर्न लागि हो। प्रतिस्पर्धामा पहिलो हुनेलाई 25 लाख रुपैयाँ पुरस्कार र ओल्ड टुरको व्यवस्था गरिएको सोमा कोमल ओली, पशुपति शर्मा र कुलेन्द्र विश्वकर्मा निर्णायकको रूपमा छानिएका छन्। पीएन सापकोटा र शोभा त्रिपाठी होस्ट रहने सोको घोषणा कार्यक्रममा कोमल ओली, समाजसेवी रमेश बाबु श्रेष्ठ, गायक पशुपति शर्मा, कुलेन्द्र विश्वकर्मा, कृष्ण रेउले, दीपक खड्का लगायतको उपस्थिति रहेको थियो। दोहोरी आइकनमा मौलिक र नयाँ प्रतिभालाई विशेष जोड दिने आयोजकले जनाएको छ। दक्षिण कोरियामा मुसलधारे वर्षाका कारण आएको बाढीमा परेर ज्यान गुमाउनेको संख्या 39 पुगेको छ। यसअगाडि सोमबार बिहानसम्म 26 जनाको शव फेला परेकोमा त्यसपछि 13 जनाको शव भेटिएको हो। चुङचेओङ प्रान्तमा जुबानमा परेको सुरुङ मार्गमा फँसेकाहरूको खोजीमा खटिएको उद्धार टोलीले 13 जना मानिसको शव फेला परेको जनाएको हो। बाढी नै सुरुङमा फँसेपछि निजी गाडी र बसमा यात्रा गरिरहेका यात्रु फँसेका थिए। सुरुङ 650 मिटर लामो रहेको छ। त्यहाँ 9 जना जीवित उद्धार गरिएको हो जनाइएको छ। उत्तरी गोयङसाङ प्रान्तमा 9 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको छ। वर्षाका कारण 14 वटा शहर र प्रान्तका 8852 जनालाई सुरक्षित ठाउँमा सारिएको छ।
बङ्गलादेशको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल श्रृङ्खला जितेको नेपाली महिला टोली स्वदेश फर्किएको छ। नेपाली महिला टोली काठमाडौँ आइपुगेको हो। नेपाली महिला टोलीले आइतबार बङ्गलादेशलाई पेनाल्टी सुट आउटमा 4-2 गोल अन्तरले हराउँदै अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल श्रृङ्खलाको उपाधि जितेको थियो। यसअगाडि गएको बिहिबार भएको खेलमा पहिलो खेलमा नेपाल र बङ्गलादेशले 1-1 गोलको बराबरी खेलेका थिए। नेपालको जितमा वैकल्पिक गोलकिपर अञ्जना राणा मगरले उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। अञ्जना खेलको 90 मिनेटमा एन्जिला तुम्बाम्पो सुब्बाको ठाउँमा मैदान छिरेकी थिइन्। अञ्जनाले पेनल्टी सुट आउटबाट बङ्गलादेशकी सेउली अजिम र मारिया मान्डाको प्रहार रोकेकी थिइन्। नेपालका लागि सावित्रा भण्डारी, हिरा भुजेल, दिपा साई र अनिता केसीले गोल गरेका थिए। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।